ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन् मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन् ओम ह्रीं सुं सूर्याय नमः। ओम श्री सूर्य नारायणाय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, यहाँहरु हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरुको साथमा उपस्थित छु। यहाँहरुको आजको दिन सुखद बनोस्, यही कामना छ। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 27 गते आइतबार अथवा रविवार, तदनुसार जनवरी 12 तारिक सन् 2020। सृष्टितो गताब्दा 1,95,58,50,121, कलेर गताब्दा 5,121, श्री साके 1941, नेपाल सम्बत 1140, पोहेलागा एले सम्बत 5,079, बुद्ध सम्बत 2,562, हिजरी सम्बत 1,442, सूर्य दक्षिणायन परिधावी नाम संवत्सर, हेमन्त ऋतु पौष मास माघ कृष्ण पक्षको आज द्वितीय तिथि, रात्रिकालको 10:17 उपरान्त तृतीय तिथि, नक्षत्रमा तृतीय नक्षत्र 1:54 उपरान्त अश्लेषा नक्षत्र, योगमा विष्कुम भयो, कर्णमा तैतिलकरण 11:09 प्रातकालसम्म, उपरान्त गरकरण, आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा कर्कट राशिमा, सूर्योदय 6:58, सूर्यास्त 5:26, सुनसरीमा विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयहरू फरक पर्ने गर्दछ र त्यसै क्रममा नै प्रत्येक स्थानको समय फरक हुने गर्दछ। ग्रहहरूको भ्रमणका प्रभावले जीवनमा प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव पाइरहेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसकारणले अब आफ्नो दैनिकीलाई धेरै सुखद बनाउनका लागि, आनन्ददायी मार्गमा लगाउनका लागि प्रत्येक दिनको महत्त्व छ। र आज ग्रहहरूको भ्रमणलाई हेर्दा कुन कुन ग्रहहरू कुन कुन राशिमा भ्रमण गर्दैछन् त भनेर हेर्दा, यतिखेर सूर्य, बृहस्पति, शनि र केतुले धनु राशिमा भ्रमण गरिरहेको छ। यसै गरी चन्द्रमाको भ्रमण आजलाई भइरहेको छ। चन्द्रमाको भ्रमण कर्कट राशिमा, राहुको भ्रमण मिथुन राशिमा, मङ्गलको भ्रमण वृश्चिक राशिमा, बुधको भ्रमण मकर राशिमा र शुक्रको भ्रमण यतिखेर कुम्भ राशिमा भइरहेको छ। यी नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन् र आजको बार बेला हेर्दा आजको बार बेला अति उत्तम, धेरै शुभ कर्महरू गर्न सक्ने दिनको रूपमा रहेको छ। आज सर्वार्थ सिद्धि योग, यसै गरी पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस पनि परेको छ। त्यति मात्र नभई पौष महिनाको आइतबार पनि परेको छ। पौष महिनाको आइतबार विशेष पूजा उपासना र वन्दनाहरू हुने गर्दछन्, जसलाई सूर्यदेवको उपासना र पौषार्क रविवार, पौष महिनामा सूर्यदेवको विशेष पूजा उपासना गर्ने पद्धति अनुसार पौष महिनाका आइतबारै पछि व्रतालुहरूले व्रत बस्ने चलन छ। यसले रोग व्याधि कष्टहरूको निवारण गरी शुभ कर्ममा सफलता मिल्थ्यो र आजका दिन पौष महिनाको अन्तिम आइतबार परेकाले आजका दिन विशेष उपासना र सोमबार भोलि परेको छ साम्ब सदाशिवको पूजा उपासना, भने मङ्गलबार यसपालि 29 गते मङ्गल चौथी मङ्गल चतुर्थी पनि भनिन्छ, मङ्गल चौथी पनि परेको छ, जुन विविध शुभ कर्महरूलाई शुभारम्भ गर्न र व्रतालुहरूले मङ्गल चौथीका दिन जुन विशेष उपासना गर्नका लागि उपयोगी हुन्छ, भने आज भने विशेष शुभ समय, शुभदायी फलदायी दिन छ पौष महिनाको आइतबार। अध्यय नाम गोत्र परिसङ्कल्पहरू पुरै सकिसकेर नाम गोत्रोहम गोत्रोत्पन्नोहम अथवा गोत्राय विभिन्न अब कुन कुन व्यक्तिले कसरी गर्ने त्यो सङ्कल्पको विधि हुन्छ, त्यसपछि अहम मम मम पौषार्क रविवार व्रतद्वारा धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्ति कामनीया वा मनोकामना के छ त्यसलाई सङ्कल्पमा भनेर अध्य दिवसे व्रत समापन हो कि
अध्य दिवस सूर्य पूजन अहम करिष्ये यस्ता हल्का कुनै मन्त्रहरू संकल्पहरू छन् ती कुराहरूलाई गुरु मार्फत गराएर व्रतहरूको समापन अथवा आजको पूजन गर्न सकिन्छ। अब गुरुहरूसँग भेटिएन, आफै जान्नेहरूले त आफैले गर्दा भइहाल्यो, नजान्नेहरूले चाहिँ अब आज म सूर्यदेवलाई पूजा गर्छु मेरा मनोकामना पूर्ण हुन् भनेर ओम श्री सूर्याय नमः ओम ह्रीम सुम सूर्याय नमः यस्तो मन्त्रलाई जप्न सकिन्छ। विभिन्न मन्त्रहरू छन् र ती पूजा गर्ने विधिहरूमा त हाम्रो आफ्ना परम्परादेखि चलिआएका दीप कलश गणेश र बिचमा विशेष किसिमले जुन देवतालाई मुख्य मानिन्छ त्यहाँ पूजा गरिन्छ भने आज सूर्यदेवको पूजा गर्नेलाईले बिचमा सूर्यदेवको प्रतिमालाई स्थापना गरेर मनुमय मणिमय प्रतिमाष्ट विधस्मृत आठ किसिमका प्रतिमाहरू हुन्छन् शैली दारुमयदेखि लिएर ती सम्पूर्ण प्रतिमाहरूमध्ये जुन प्रतिमालाई सकिन्छ त्यो प्रतिमाको स्थापना गरेर अनि त्यहाँ पूजा उपासना गर्नुपर्दछ। र केही सामग्री पनि पाइएन, परदेशमा छ, कुनै समस्या छ र ग्रह दशा पनि शान्ति गर्नु छ, आफ्नो संस्कारलाई पनि छोड्न मन छैन, अत्यन्त आफ्ना कर्महरूलाई पनि राम्रो बनाउन छ भने मनुष्यले मनले मात्र भगवानको जस्तो स्नान बिरामी छ अशक्त छ भने स्नान गर्न नसके मन्त्र स्नान नभए मन मानसिक स्नान मनले नै म पवित्र मेरो विचार पवित्र छ म अत्यन्त आनन्दले भगवानको ध्यान गर्दछु भनेर बिरामी अप्ठ्यारो अवस्थामा पनि भगवानलाई स्मरण गर्न पाउने अधिकार जताततै छ। त्यसै गरी अब संसारको जुनसुकै कुनामा जहाँसुकै भए पनि ऊ उसले भनेको बेलामा पूजा गर्न पाइरहेको छैन अत्यन्त कार्य व्यस्तता छ भने कमसेकम प्रातःकालमा आफ्नो नित्य कर्म स्नानादि कर्महरू सकिसकेर अनि भगवान्लाई स्मरण गरेर आज मैले केही नसके पनि जल मात्र हजुरलाई अर्पण गरेँ यो जलबाट सम्पूर्ण पूजाको फल प्राप्ति होस् भनिकन जल भगवान्लाई पूर्वतिर फर्किएर सम्पूर्ण आफ्ना इष्टदेवहरूलाई सम्झिएर सूर्यनारायणलाई सम्झेर अर्पण गर्नाले पनि हुन्छ। उसले जप्नुपर्ने आफ्ना मन्त्रहरूलाई जपेर जल अर्पण गर्नाले त झन् धेरै शुभ फल प्राप्ति हुन्छ। यो खालको चाहिँ विश्वास हाम्रो परम्परादेखि चलिआएको छ र हाम्रो अनेकतामा एकताको आनन्दको यो प्रतीक नै यही हो। कसैले भूमिको पूजा गरिन्छ, कहिले कसैले वायुको पूजा गरिन्छ, कसैले सूर्यको पूजा गरिन्छ, कसैले वृक्षको पूजा गरिन्छ। चाहे सबैलाई समान रूपले देख्ने, सबैलाई अत्यन्त आनन्दका मार्गले हेर्ने हाम्रो यो उच्चता, यो उच्च कोटिको हाम्रो जुन ज्ञानलाई हामीले यसलाई पनि अघि बढाउन सकेमा, हाम्रा प्रत्येक स्थानमा हामीले यसलाई प्रयोग गर्न सकेमा झन् अझ सुनमा सुगन्ध थपिएर जाने थियो। त्यसले गर्दा हाम्रो राष्ट्रियता, हाम्रो आनन्दता, हाम्रो सर्वोच्चता, हाम्रो महानता, हाम्रो गौरवता अझै माथि बढ्ने कुरामा दुई मत छैन। किनकि हाम्रा पूर्वजहरूले यी संस्कार, यी विधि र यी विषयहरूलाई ऊर्जाशील बनाएर जुन चाहिँ ऋषि परम्पराद्वारा जुन चाहिँ आर्ष परम्परा पनि भनिन्छ, त्यसै गरिकन विभिन्न वेद परम्परा पनि भनिन्छ, विभिन्न नामहरू छन् हामीले भनिने कुराहरू, तर त्यो अनन्त अनादि परम्परा पनि भनिन्छ। जुन संसारको सृष्टिभन्दा पहिलेदेखिको जुन सम्बन्धलाई जोड्न सक्ने शक्तिलाई चाहिँ यहाँ स्थापित गराएका कुराहरू पनि छन्। यी जे हुन् हाम्रो यी सम्पूर्ण शास्त्रीय परम्पराहरू हाम्रा लागि अक्षुण्ण छन्। हामी अनेकतामा एकताको जुन चाहिँ आनन्दताको एउटा दिनमा आज उभिएका छौँ, त्यो स्थानमा उभिएर सबैलाई सधैँभरि यसरी नै आनन्द र एकताको सूत्रमा बाँधेको जुन उच्चता, जुन यो अध्यात्म र चिन्तनको यो पवित्रमय दिन सधैँ उच्च रहोस् र आजको दिन पौष महिनाको आइतबार सूर्यका किरणले जसरी सहस्त्र किरणहरू छर्नुहुन्छ यस धरतीमा, ती सम्पूर्ण सहस्त्र किरणले हाम्रा प्रत्येकका हृदय हृदयमा आत्मज्योति, आत्मचिन्तनको मार्गमा लाग्ने शक्ति प्रदान गर्नुहोस्। र अर्को कुरा, अब हामीले विविध किसिमका पूजनादि शुभ कर्महरूको मार्गमा लाग्न चाहँदा धेरै शुभ फलहरू प्राप्ति गर्न सक्छौँ। जस्तै अरू केही नसके पनि आत्मचिन्तनले कुनै मन्त्रहरूद्वारा, कोही गुरुद्वारा शान्तिका लागि अभिषेक गर्ने विधिहरू र परम्परादेखि चलिआएका जुन हामीले संस्कारमा, जस्तै कसैको व्रतबन्ध संस्कारमा, कसैको विवाह संस्कारमा, कसैको गुरुकुलको प्रवेशमा विभिन्न संस्कारहरू दिएका हुन्छन्, ती संस्कारहरूमध्ये कुनै एउटा आत्मसात गर्ने आफ्नो विधि हुन्छ, त्यो आत्मसात गरेर त्यसलाई वैदिक परम्परा अनुसार त्यसलाई ग्रहण गर्नाले जुन आफ्नो अन्तरात्मालाई चिनी अन्तर जगतसम्मको सम्बन्धलाई
माथि उठाएका धेरै उदाहरण धेरै ठुल्ठुला व्यक्तित्वहरूको छ, त्यही चिन्तनले हो। र त्यही चिन्तनलाई नभुल्नका लागि सूर्यदेवको पूजा पनि अपरिहार्य छ र पाञ्चन देवताको पूजा पनि अपरिहार्य छ र आफ्नोपनद्वारा जे सामग्री जहाँ जति उपलब्ध हुन्छ त्यसलाई अत्यन्त आनन्दका साथ भक्तिका साथ श्रद्धाका साथ गर्नु नै त्यो आध्यात्मिकताको प्रतीक हो, चाहिँ आनन्दताको प्रतीक हो। र अब अर्को जुन पराग ज्ञान र विज्ञानको सम्बन्धको प्रतीक पनि हो र यसै गरी यिनै शास्त्रहरूसँग सम्बन्धित विषय अध्यात्मका चिन्तनका बारेमा सधैँ हामी यिनै प्रसङ्गहरूमा पञ्चाङ्ग राशिफल अनि दैनिक जीवनका प्रस्तुति चाडबाडहरू त्यसै गरी यहाँ ज्योतिषीय जिज्ञासा हामीले लिएर आउने गरेका छौँ। यो प्रत्येक प्रातःकालको 7 देखि 8 बजे एरिना टेलिभिजनको प्रातःकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा र यहाँहरूले पनि ती दिव्य आनन्ददायी कर्महरूद्वारा आफूलाई शुभ फल प्राप्तिका लागि हामीसँग जोडिन चाहँदा नयाँ हुनुहुन्छ भने जोडिनका लागि 025-580-040 सम्पर्क गरेर प्रत्यक्ष कार्यक्रममा चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ भने अरू बेला स्क्रिनमा देखिएको सम्पर्क नम्बरमा 98-620-5833 सम्पर्क गरेर सहभागिता जनाउन सक्नुहुन्छ। र आजको दिन जति जन्मिँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत र यस धरतीमा जति जति जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरूलाई जन्मदिनको शुभकामना र जसले यस धरतीबाट आफ्नो आत्मालाई चाहिँ लिएर जानुभयो र यस कृतिलाई शरीरलाई छोड्नुभयो उहाँहरूको आत्माको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै आजको दिन सबैको सुखद बन्नमा सूर्यदेवका हजारौँ किरणहरूले हाम्रा हृदयमा ती किरणहरूको प्रवेश भई हामीलाई पनि एउटा आत्मज्योतिको ज्ञान दिन सक्नुहोस्, एकता र आनन्दताको ज्ञान दिन सक्नुहोस् भन्ने उहाँसँग अनुनय विनय र नम्र निवेदन गर्दै जगत साक्षी जगत नारायण जगन्नाथ सूर्यदेवका चरणमा वन्दना गर्दै अहिलेलाई यो भजन अर्पण गरे यहाँहरू सामु। भजन पछाडि आजको राशिफलमा उपस्थित हुनेछौँ।